ओ भगवते पुरुषोत्तमाय अथ पुरुषोत्तममातिथ्य सेवाफलाख्यस्त्रयोविंशोऽध्यायः। राजोवाच किमातिथ्यकृतफलं मासे श्रीपुरुषोत्तमे तन्मे वद मुनिश्रेष्ठ कृपयाति न वत्सल। श्रीनारायण उवाच इत्थं विज्ञापितः प्राह वाल्मीकिर्मुनिसत्तम प्रवृद्धः हर्षराजानं विनीतं प्रहसन्निव। वाल्मीकिरुवाच शृणुष्व राजशार्दूल कथं पापप्रणाशिनीं यं श्रुत्वा विलयं याति पापं पञ्चविधं महत्। सौभाग्यनगरी राजा चित्रबाहुरिति श्रुतः सत्यसन्धु महाप्राज्ञश्चाशिक्षुरतरपर सहिष्णु सर्वधर्मज्ञ शीलरूपदयान्वित ब्रह्मण्यो भगवद्भक्तः कथाश्रवण तत्परः सुधारनिरतः सत्पशुपुत्रः समन्वितः चतुरङ्गावलोपेतः समृद्ध्या धनदोपमः। तस्य भार्या चन्द्रकला चतुष्षष्ठी कलान्विता पतिव्रता महाभागा भगवद्भक्ति संयुता तया सह महीपालो बुभुजे मेदिनीं युवा विना श्रीकृष्णदेवं स नैव जानाति दैवतम्। एकस्मिन् दिवसे राजा चित्रबाहुर्महीपति दृष्ट्वा समागतं दूरादगस्त्यं मुनिपुङ्गवम् प्रणम्य दण्डवत् भूमौ वेदेन तमपूजयत् कल्पयित्वासनं भक्त्या तस्थौ मुनिवराग्रतः विनयावनतो भूत्वा जगाद मुनिसत्तमं राजुवाच अद्य सफलं जन्म ह्यद्य मे सफलं दिनम् अद्य मे सफलं राज्यम् अद्य मे सफलं गृहं यतस्त्वं समागतो मेद्य गृहे श्रीकृष्णसेवक मुक्तोऽहं पापसङ्घातादि यत्त्वयाहं निरीक्षितः तुभ्यं समर्पितं राज्यं गजास्वरथ संयुतं वैष्णवोषि मुनिश्रेष्ठ नास्त्यदेयं मया तव मेरुतुल्यं भवेत् स्वल्पं वैष्णवाय समर्पितं कर्पर्दिका प्रमाणं तु व्यञ्जनं वा नमोत्तमं यक्षते विदिने यस्तु वैष्णवाय द्विजन्मने तद्दिनं विफलं तस्य कथितं वेदपारकै विष्णुभक्ता च एकेचित् सर्वे पूज्या द्विजातय तेषां सम्भावना कार्य वाङ्मन काय कर्मभिः कथितं मम गर्गेण गौतमेन सुमन्तुना तावत् प्रभासतारणं यावन्नोदयते रविः तावदन्ये द्विजन्मानो यावन्नायाति वैष्णवः। अगस्त्य उवाच चित्रबाहु महाभाग धन्य त्वं साम्प्रतं निवयिमा धन्या प्रजा सर्वा यस्त्वं रक्षसि वैष्णवं तस्मिन् राष्ट्रे नवस्तव्यं यस्य राजा न वैष्णवः वरोवासो वने शून्येन तयो राष्ट्रे ह्य वैष्णवे चक्षुरेणो यथा देहपतेः यथा प्रियनिरक्षरो यथा विभ्रस् तथा राष्ट्रं वैष्णवं दन्तहीनो यथा शिवक्षेनो यथा गगद्वादशी दशमी वेदा तथा राष्ट्रं वैष्णवं दर्वेण यथा सन्ध्यातिलहीनं च तर्पणं प्रीत्यर्थं देवसेवा तथा राष्ट्रम वैष्णवं सखे साविद्वा यद्व्रतं नानविवर्जितं ब्राह्मणीगामि तथा राष्ट्रम वैष्णवम्। स राजा पृक्षते सद्वीर्य कृष्णपदाश्रय तद्राष्ट्रं वर्धते नित्यं सुखी भवति तत्प्रजा दृष्टिर्मे सफला राजनिर्मया त्वं निरीक्षिता अद्य मे सफला वाणी ह्यक्षुते तया त्वया सह इदं राज्यं त्वया राजन् प्रकर्तव्यं मम आज्ञया प्रतिष्ठितो मया राज्ये गमिष्याम्यस्तु स्वस्तिते। श्रीनारायणोवाच इत्युक्त्वा गन्तुकामं तम् अगस्त्यं मुनिपुङ्गवं न नाम परया भक्त्या महिषी सा पतिव्रता। अगस्त्य उवाच वैदव्यं सदा तेस्तु भक्त्या भज पतिं सुविदृढा तेस्तु सदा भक्ति श्रीगोपीजनवल्लभे एथमादेशिरददानं तं भूय प्राह महीपति बद्धाञ्जलिपुटो भूत विनयानतकन्दरः। चित्रबाहुरुवाच पुलामे कथं लक्ष्मी कथं राज्यमकण्टकं पतिव्रता कथं पत्नी किं कृतं सुकृतं मया एतन्मे ब्रूहीत् विप्रेन्द्र तवाहं शरणं गतः करामलकवद सर्वं जानासि त्वं मुनीश्वर। श्रीनारायण उवाच एतमावेदितो राज्ञा ह्यगस्त्यो मुनिपुङ्गवः समाहितमनात् भूत्वा जगाद नृपसत्तमम्। अगस्त्य उवाच मया विलोकितं सर्वं प्राक्तनं चरितं तव तत्सर्वं कथयामि यद्य इत्यहासं पुरातनं चमत्कारपुरीरम्ये मणिग्रीवा विधानवरे त्वमभूशूद्रजातियो जीवहिंसापरायण नास्तिकौ दुष्टचारित्रः परदार प्रदर्शक कृतज्ञो दुर्विनीतश्च शिष्टाचार विवर्जितः याचेयं भवतो भार्या पूर्वजन्मनि सुन्दरी कर्मणा मनसा वाचपति सेवापरायण पतिव्रता महाभागा धर्मनिष्ठा मनस्विनी भावं न कुरुते दोषं तवोपरि कदाचन यद्वेष्टं परित्यक्तो बन्धुवे पापकर्मकृद्राज्ञा क्रुद्धेन ते सर्वं गृहीतं धनमुत्तमं तथोपशेषं यत्किञ्चित् गृहीतं यद्वेष्टदा गतो द्रव्यदहनाकाङ्क्षा तवासिद् विपुला तदा क्षीयमाणि धने साध्वे न गत्वा मत्यजन्तून्मनः एवं तिरस्कृतः सर्वे गतवान् निर्जनं वनम् अतः जीवननेकं च त्वं च कर्ता आत्मपोषणम् एवं वर्तयतस्त्वं तु पत्न्या सह महीपति एकदा दानरुद्यमे मणिग्रीवो वनं गता बहुव्यालमृगाखिलं मृगमांस जिघ्रेक्षय तस्मिन् निर्मानुषैरण्ये मध्ये मार्गे महामुनि उग्रदेवैति ख्यातो दिङ्मूढोद्विह्वलो भवत् तृषा सम्पीडितोत्यर्थं पद्यन्ति न गतिर्भौ तत्र पतितो राजन्मुमूर्षुरभवत् तदा तं दृष्टा ते दया जाता दिग्भ्रष्टं दुःखितं द्विजम् उत्थाय तं द्विजन्मानं गृहीत्वा स्वाश्रमं गतः दम्पतीभ्यां कृता स एव दुःखितस्य द्विजन्मनः उग्रदेव महायुगे मुहूर्तानन्तरं तदा अवाप्य चरणां यत्र विस्मयं समजेगमत् तत्रस्त्वं कुतश्चात्र खिन्नानिधो वनान्तरं मणिग्रीवो वदत्। श्रीनारायण उवाच मणिग्रीवो वदत् विभ्रमणीयमिदं सरः त्रासे शीतलं वारि पद्मिनी पुष्पभाषितं तत्र स्नातजले शीतीकृतपर्वाणि क्रिया कुरु भ्रमणफलाहारं पिब वारि सुशीतलम् सुखेन गुरु विश्राम मया संरक्षितो अधुना उत्तिष्ठतु मुनिः श्रेष्ठ प्रसादं कर्तुमर्हसि। अगस्त्य उवाच लौधसंज्ञस्तदा विप्र उग्रदेवो गतश्रमं मणिग्रीव वचश्रुता समुतस्तौ त्रिशातुर मणिग्रीव विभुजा लम्बे जगाम सरसि तटम् उपविष्ट चित्रबाहु तत्तटेवट शोभिते विश्रम्य लतक्षणं विप्रोवटक्षाया मध्ये श्रेदा स्नात नित्यविधिं कृता वासुदेवम् अपूजयत् देवान् पितॄं च सन्तर्प्य पवनीरं सुशीतलम् उग्रदिवस्ततः शीघ्रं पटमूलम् उपाश्रित मणिग्रीव सपत्निको नाम मुनिसत्तमं विनयेन वदत् वाचमातिथ्यं कर्तुमुन्मना मणिग्रीव
उवाच अस्मत्सन्तरणायाद्य महदाश्रममुपागत ब्रह्मस्त्वदर्शनादेव पापमे विलयं गतम् इत्युक्तं प्रियामाह मणिग्रीवो मुदान्विता हि सुन्दरी पक्वानि स्वादुनि यानि यानि च तानि श्रुतफलानि त्वं शीघ्रमानय मां शिरम् अन्यत् कदान्दादि यत्किञ्चित् तदा नय सुबानने निजनाथ वच श्रोता फलान्यादाय सुन्दरी कन्दादिकं च विप्राग्रे थापयामस हर्षद मणिग्रीव पुनर्वाक्यमुवाच मुनि सत्तमं फलान्यङ्गे कुरु ब्रह्मन् प्रेतार्थे कुरु दम्पतिम् उग्रदेव उवाच त्वामहं नैव जानामि कस्तं भो कथया सुमेज्ञ अज्ञातस्य न भोक्तव्यं ब्राह्मणेन विजानता मणिग्रीव उवाच सूत्रोऽहं द्विजशार्दूल मणिग्रीवाभिधानतः स्वजनैर्गिजातिवर्गैः च परित्यक्त सुबान्धवै इत्थं सूत्रवच श्रुता फलाहारमचीकरद उग्रदेव प्रसन्नात्मा ततो निरमपि पिबद ततो विप्रमुख सुखासीनं मणिग्रीव वदद्वचस्लालयस्तत्पदाम्भोजं स्वक्रोडस्तं मुहुर्मुहुः मणिग्रीव उवाच क्व गन्तव्यं मुनिश्रेष्ठ कुतस्त्वं चेह कानने निर्जने निर्जले दुष्टै हिंस्रजन्तु सुमागुले उग्रदेव उवाच ब्राह्मणोऽहं महाभाग प्रयागं गन्तमुत्सहे अधुना ज्ञातमार्गेण सम्प्राप्तो दारुढीवने ततस्त्रान्तस्त्रिशाक्रान्तो मुमुर्षुरभवंशणा जीवनं मे त्वया दत्तं ब्रूहि किं ते ददाम्यहम् अरण्यं केन दुःखेन दम्पतिभ्यां समाश्रितं तद्दुःखमपनेष्यामि मणिग्रीव वदस्मै अगस्त्य उवाच इत्युग्रदेव वचनं ललितं निशम्य पत्न्या समक्षमनुनेय मुनीश्वरं दारिद्र्यसागरतीतीर्षुरसौ स्वकीयं वृत्तान्तमाह निजकर्म विपाकमुग्रम् इति श्रीबृहन्नारदीयपुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायण नारद संवादे दृढधनुपाख्याने मणिग्रीवस्वदुःखनिवेदनं नाम त्रयोविंशोऽध्यायः। श्रीकृष्ण गोविन्द रे मुरारे राधेश दामोदर दीननाथ श्रीकृष्ण गोविन्द रे मुरारे राधे दामोदर दीननाथ मां पाहि संसार समुद्रमग्न नमो नमस्ते ऋषिकेशोराय मां पाहि संसार समुद्रमग्न नमो नमस्ते ऋषिकेशोराय नमो नमस्ते ऋषिकेशोराय। भक्तवत्सल भगवान को पुराण पुरुषोत्तम भगवान को पुरुषोत्तम मास महात्म्य को जय जय श्री राधे श्याम। समादरणीय भक्त सज्जन बहिनी पुरुषोत्तम मास महात्म्य अन्तर्गत यो 23औं अध्यायमा के कथाहरू विस्तार गरिन्छ त भन्दा अतिथिको जुन सेवा गरेको फल प्राप्ति हुन्छ। यो पुरुषोत्तम महिनामा अतिथिको सेवा गर्दछ भने भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ र अतिथि देवो भव भन्ने जुन उक्ति छ त्यही अनुसार अतिथिको सेवा गर्नाले पुण्य फल प्राप्ति हुन्छ भन्ने कथा प्रसङ्गहरू विस्तार गरिन्छ। दृढधन्वा राजा प्रश्न गर्नुहुन्छ कि हे वाल्मीकि हे मुने हे जुन पुरुषोत्तम महिनामा अतिथि सत्कार गरेको फल कस्तो हुन्छ त त्यो कथा सत्सङ्ग मलाई वर्णन गर्नुहोस् भनेर सोध्नुहुन्छ र भगवान नारायणले पनि यही कथा देवर्षि नारदलाई वर्णन गर्न लाग्नुभयो र वाल्मीकि मुनिले पनि दृढधन्वा राजालाई कथाहरू सुनाउन लाग्नुभयो। हे राजन हजुर राज शार्दूल हुनुहुन्छ अरे जसरी राजाहरूमा सिंह समान पराक्रमी हुनुहुन्छ। अब ती कथाहरू म वर्णन गर्दछु जुन कथा श्रवण गर्नाले सम्पूर्ण पापहरू नाश हुन्छ। र एउटा कथा ल्याएर विस्तार गर्न लाग्नुभयो कि हे राजन एउटा नगर थियो सौभाग्य नाम गरेको नगर चित्रबाहु रे तेस्रो त त्यहाँ चित्रबाहु नाम गरेका एउटा राजा हुनुहुन्थ्यो जो अत्यन्त सत्यवादी हुनुहुन्थ्यो अत्यन्त बुद्धिमान हुनुहुन्थ्यो अत्यन्त बलिया हुनुहुन्थ्यो र चित्रबाहु नामले प्रख्यात राजा हुनुहुन्थ्यो जो अत्यन्त सहनशील हुनुहुन्थ्यो र सम्पूर्ण धर्महरूलाई जान्ने शील स्वभावमा अत्यन्त रूपले दयाले युक्त हुनुभएका ब्राह्मणहरूका भक्त हुनुहुन्थ्यो भगवानको सेवा गर्नुहुन्थ्यो भगवानका भक्त हुनुहुन्थ्यो भगवानका कथाहरू श्रवण गर्नुहुन्थ्यो भगवानको सेवा गर्नुहुन्थ्यो पूजा गर्नुहुन्थ्यो अर्चना गर्नुहुन्थ्यो भजन गर्नुहुन्थ्यो। कृष्ण श्री कृष्ण गोविन्द माधव श्याम श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम मुकुन्द केशव जय जय राम श्री कृष्ण गोविन्द माधव श्याम श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम
कृष्ण गोविंद माधव श्याम, हे कृष्ण गोविंद माधव श्याम, मुकुंद केशव जय जय राम, मुकुंद केशव जय जय राम, मुकुंद केशव जय जय राम। कृष्णचंद्र भगवान को, राधा मुकुंद भगवान को र भगवान को सदा सर्वदा भजन गरिरहने, भगवान को कथाहरू सुन्नमा अत्यन्त आनन्दित भइरहने र भगवान को कस्तो कथा कस्तो रे भन्दा मङ्गलम भगवान कृष्ण, मङ्गलम तद्कथामृतम, मङ्गलम चापि भक्तारः श्रोतारश्चापि मङ्गलम। यो संसारमा जम्मा 4 वटा मङ्गल कुराहरू छ। एउटा साक्षात भगवान कृष्णचन्द्र, भगवानको स्वरूपै अत्यन्त मङ्गलदायक छ। जुन मधुर स्वरूप भगवानको हातमा वंशी लिनुभएको, पीताम्बर वस्त्र लगाउनु भएको र बाङ्गो बस्नुभएको, छड्के परेर बस्नुभएको भगवान कृष्णको स्वरूप नै मङ्गल छ। र त्योभन्दा पनि मङ्गल भगवानको कथा रे, मङ्गलम तद कथामृतम। भगवानको कथा, भगवानका दिव्य चरित्रहरू भगवान भन्दा पनि मङ्गलदायक छ यो संसारमा। र भगवानको कथा भन्दा पनि मङ्गल कुरा के छ अरे भन्दा भगवानको कथा भन्नेवाला वक्ता व्यास, त्यो सबैभन्दा मङ्गलदायक भगवानको कथा भन्दा, भगवान भन्दा, भगवानको कथा भन्दा पनि मङ्गल वक्ता। अझ त्योभन्दा पनि मङ्गल त को छन् रे भन्दा श्रोता, जसले भगवानका दिव्य कथाहरू आनन्दपूर्वक श्रवण गर्नुहुन्छ। र यो संसारमा भगवानका कथा सुन्ने भन्दा श्रेष्ठ मङ्गलदायक कोही वस्तुहरू, कुनै मनुष्यहरू भनौँ छैन। र भगवानको कथा सुन्नमा आनन्द मान्दै भगवानका दिव्य भजन गर्नुहुन्थ्यो, सत्सङ्ग गर्नुहुन्थ्यो, कथाहरू श्रवण गर्नुहुन्थ्यो। र सदा सर्वदा जुन पशु पुत्रहरू चतुरङ्गिणी सेनाले युक्त भएर भनौँ, जो दोस्रो कुबेर समान थिए, धन पनि अत्यन्त धनी थिए, ऐश्वर्यहरू थियो, सर्वसम्पन्न, सम्पूर्ण गुणहरू पनि थिए र चन्द्रकला नाम गरेकी रानी हुनुहुन्थ्यो। 64 कलाले युक्त भएको रे, जुन नारीहरूको 64 कला भनिन्छ, हात पाउ गोडा भनौँ, जुन अनुहार कपाल सारा अङ्गहरू पर्दछन् रे 64 कलाहरूमा। भनौँ नारीहरूको जुन सम्पूर्ण 64 कलालाई जान्ने र 32 लक्षण भनिन्छ, जुन सारा अङ्ग प्रत्यङ्गहरू, हातहरू यस्तो भयो भने यो लक्षणले युक्त भएको भनेर भनिन्छ। त्यस्तै शङ्ख जस्तो घाँटी भएको, जुन मृगको जस्तो आँखा भएको, सुनकेसरी केश भनिन्छ, यसरी यस्ता लक्षणहरूले युक्त भएको जुन 32 लक्षणले युक्त भन्छन् नि, ती सम्पूर्ण लक्षणहरू थियो। र सम्पूर्ण 64 कलाहरू जान्नुहुन्थ्यो अरे। खाना पकाउनदेखि घर धन्दा अनेक प्रकारका कर्महरू सम्पूर्ण ती कलाहरूमा पर्दछन्। नाच्न गाउन भनौँ, खाना बनाउन सम्पूर्ण कर्महरू पर्दछन्। सारा कलाहरूलाई जान्नुहुन्थ्यो, पतिको सेवा गर्नुहुन्थ्यो, भगवानको भजन गर्नुहुन्थ्यो, भगवानमा श्रद्धा भाव गर्नुहुन्थ्यो। यस्ती चन्द्रकला नाम गरेकी पत्नी थिइन् र राजा पनि पृथ्वीको आनन्दपूर्वक शासन गर्दथे। र यो सम्पूर्ण राज्यमा भनौँ धर्मपूर्वक शासन गर्ने त्यस्ता दिव्य जुन भगवानका परम भक्त त्यस्ता राजा हुनुहुन्थ्यो। र भगवान कृष्णलाई छाडेर अरू कसैको भजन गर्नुहुन्थ्यो रे, भगवान कृष्णको मात्र भजन गर्ने, भगवान कृष्णलाई नै सर्वे सर्वा भएर भगवानकै सेवा भाव गर्नुहुन्थ्यो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण
कृष्ण कृष्ण कृष्ण हरे हरे श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव। कृष्णचंद्र भगवान को, राधा पुरुषोत्तम भगवान को र उनै भगवान कृष्णलाई नै भजन गर्ने, भगवानको सेवा भाव गर्ने र अरू देवतालाई जान्दैनथे। र एक दिन पृथ्वीका कुनै पति ती राजा चित्रबाहुले टाढाबाट आएको देख्नुभयो र ती को रहेछन् त भन्दा अगस्त्य नाम गरेका ऋषि। र आफ्नो राज्यमा अगस्त्य ऋषिलाई आएको देखिसकेपछि प्रणम्य दण्डवत् भूमौ विधिना तम पूजयत्, प्रणाम गर्नुभयो रे दण्डवत्, प्रणाम गर्नुभयो निउरिएर लम्पसार परेर। दण्डवत् भनेको, दण्ड भनेको लट्ठी, वत भनेको लट्ठी जस्तै रे, लट्ठी जस्तै लम्पसार गरेर जुन नमस्कार गर्ने हुनाले दण्डवत् प्रणाम भनिन्छ। र दण्डवत् प्रणाम गर्नुभयो भक्ति भावले, आसनमा राखेर मुनिको अगाडि बसेर हात जोडेर अत्यन्त आदर भावका साथमा नम्र भएर मधुर वाणीले भन्न लाग्नुभयो, अद्य मे सफलम जन्म जन्म ह्यद्य मे सफलम दिनम, अद्य मे सफलम राज्यम अद्य मे सफलम गृहम, यस्तं समागतो मेद्य गृहे श्री कृष्ण सेवकः। हे राजन, हे मुनि, हे ब्राह्मण देव, हे श्रेष्ठ मुनि श्रेष्ठ, आज जुन भगवानका परम भक्त हजुर जुन हुनुहुन्छ, आज हजुर आएर मेरो भाग्य नै, मेरो जन्म नै सफल भयो रे, मेरो आज दिन नै सफल भयो, मेरो राज्य नै सफल भयो, मेरो घर नै सफल भयो। किनकि हजुर साक्षात भगवानका श्री कृष्ण सेवक, भगवान कृष्णको सेवक आज मेरो घरमा आउनुभयो। जुन भगवानका सेवकको जुन पाउको धुलो लगाउन पाउनु पनि अत्यन्त श्रेष्ठ कर्म हो रे। आज भगवानका परम भक्तको मैले दर्शन पाएँ भन्दै अत्यन्त आदर भावले विनम्र भएर राज्य राजाले समर्पण भाव गर्दै आदर सत्कार गर्दै जुन अगस्त्य मुनिलाई प्रणाम गर्नुभयो। र भगवानका भक्त जुन यानी समर्पण गरिएको थोरै वस्तु पनि के हुन्छ अरे भन्दा मेरो पर्वत जस्तो अत्यन्त ठुलो, अत्यन्त श्रेष्ठ हुन्छ। र कौडीकै बराबर भए पनि साग आदि तरकारी अन्न वस्तुहरू जो जन ब्राह्मणलाई जुन दान दिँदैनन्, भनौँ जुन कर्महरू गर्दैनन् भने ती सम्पूर्ण वेदमा पारङ्गत भएकाहरूले जुन भनेका छन् त्यो बेकार हो। किनकि जुन ब्राह्मण आदिलाई जुन थोरै अथवा अल्प अथवा धेरै, थोरै होस् धेरै होस्, जुन यथा श्रद्धा भावले ती कर्महरू गर्दैनन् भने ती बेकार हो। हजुर त ब्राह्मणहरूमा पनि श्रेष्ठ विष्णु भक्त हुनुहुन्छ, सबैले पूजा गर्ने, सबैले मान्ने, सबैले सम्मान गर्ने समादरणीय हुनुहुन्छ। र हजुरलाई सत्कार छ, स्वागत छ भन्दै गर्गले, गौतमले, जुन सुमन्तुले भन्नुभएको छ, वाणी मन शरीर कर्मले हामीले सम्मान भाव गर्नुपर्दछ। हाम्रो वाणीले, मुखले रे, मनद्वारा र शरीरद्वारा, यो हात प्रत्यङ्ग, अङ्ग प्रत्यङ्ग र त्यस्तै कर्मद्वारा रे आफूले गर्ने कामले पनि स्वागत सत्कार गर्नुपर्दछ। जबसम्म सूर्य उदाउँदैनन्, जब तबसम्म ताराहरूको चमक भनौँ भइरहन्छ अरे। जब सूर्य उदाएपछि ताराहरू देखिँदैनन्, त्यस्तै जबसम्म वैष्णव ब्राह्मणहरू आउँदैनन् तबसम्म भनौँ जुन ब्राह्मणहरू, तबसम्म मात्र अरू ब्राह्मणहरू पूज्य मानिन्छन्। र अगस्त्यले भन्न लाग्नुभयो, हे चित्रबाहु, हजुर अत्यन्त धन्य हुनुहुन्छ अरे, प्रजाहरू पनि धन्य छन् जसले सदा सर्वदा भगवानका भक्तहरूको, भगवानका जुन वैष्णवहरूको रक्षा गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ। जुन राज्यमा भगवानका वैष्णवहरू भक्तहरू छैनन् भने त्यो राज्यमा बस्नु योग्य हुँदैन अरे। जुन बरु सुनसान वनमा गएर बस्नु राम्रो हुन्छ, जहाँ भगवानका जुन भक्तहरू, भगवानका जुन विष्णुका भक्तहरू नभएको राज्यमा बस्नु निको छैन। जसरी आँखा नभएको शरीर
भनौँ केही काम छैन अरे, शरीर अत्यन्त राम्रो छ, गुणले युक्त छ, तर आँखै भएन भने यो संसार हेर्न सक्दैन, देख्न सक्दैन। त्यस्तै वैष्णव नभएको त्यो राज्य निन्दनीय मानिन्छ। जस्ता प्रकारले दारा नभएको हात्ती रे, दारै छैन भने त्यो उन्मत्त हात्ती भए नि त्यसको केही काम छैन। त्यस्तै जस्ता प्रकारले पखेटा नभएको चरा, पखेटै छैन भने उड्नै सक्दैन। त्यस्तै दशमीले विद्ध भएको द्वादशी एकादशी भनौँ बेकार बताइएको छ, त्यस्तै वैष्णव नभएको देश बेकार हो। जसरी हामीले सन्ध्या गर्दा कुश चाहिन्छ, कुश बिनाको सन्ध्या पनि काम छैन। हामीले तर्पण गर्दा तिलहरू परेन भने, कालो तिलहरू छैनन् भने त्यो पनि बेकार हो। त्यस्तै देवताको सेवा पनि जुन पेसाको लागि भनौँ यति दिए म आउँछु भन्दछन् भने त्यो पनि बेकार हो। त्यस्तै वैष्णव नभएको देश पनि बेकार हो। जस्ता प्रकारले कपाल पालेकी विधवा नारी अथवा स्नान बिनाको व्रतीहरू स्नान गर्दैनन् भने तिनीहरू पनि बेकार हुन्। त्यस्तै वैष्णव नभएको राज्य पनि बेकार हो भन्दै यसरी भगवानका भक्तहरूको महिमा जुन उजागर गर्नुभयो र यो संसारमा भगवानका भक्त नभएको जुन क्षेत्र छ, जुन भूमि छ त्यो बेकार हो रे। जुन भगवानका गुणानुवादहरू जसले श्रवण गराउँदछन्, भगवानका परम भक्तहरू छन्, जसले भगवानका कथाहरू सत्सङ्गहरू श्रवण गराएर ज्ञान प्रदान गर्दछन्, भक्ति मार्ग ज्ञान वैराग्य प्रदान गरेर जीवहरूको कल्याण गर्दछन्। र यो जुन भगवानको कर्म गर्नमा भनौँ आफ्ना माता पिता छोरा बन्धु यी आदिले भगवत कर्महरू गराउन जुन प्रेरित गर्दैनन् भने ती माता त्यो माता माता होइन रे, त्यो पिता पिता होइन, त्यो पुत्र पुत्र होइन, त्यो पुत्री पुत्री होइन। जसले भगवानको सेवा भाव गराउन सिकाउँदैनन् भने ती भनौँ माता पिता बन्धु बान्धव ती केही पनि होइनन्। र त्यसकारण जसले यो भवसागरबाट गतिमुक्ति गराउँछन्, जुन भगवानका दिव्य कथाहरू श्रवण गराउँदछन्, भगवानका परम भक्तहरू वैष्णवहरू छन्, त्यो राज्यमा जुन वैष्णव नभएको राज्य व्यर्थ हो। तद्राष्ट्रम वर्धते नित्यम सुखी भवति तत् प्रजा। र जुन भगवान कृष्णचन्द्रका चरणारविन्दको जसले सेवा गर्दछन् त्यस्ता राजा पनि सच्चा हुन् भन्दै राजाको महिमाहरू पनि उजागर गर्न लाग्नुभयो। र मैले जुन आज्ञाले भनौँ जुन तिमीले जुन कर्महरू गर्यौ, राज्य गर्यौ, तिम्रो सदा सर्वदा कल्याण होस् हे राजन भनेर आशीर्वाद दिनुभयो। लौ अब म जान्छु भन्न लाग्नुभएको थियो। नारायण भगवान वर्णन गर्नुहुन्छ, हे देवर्षि हे नारद, यसरी अगस्त्य ऋषिलाई चित्रबाहुकी पत्नी पटरानीले भक्तिभावका साथमा आदर सम्मानका साथमा प्रणाम गर्नुभयो र अगस्त्य ऋषि भन्नुहुन्छ, हे कल्याणी सधैँभरि तिमी सौभाग्यवती रहिरहनु भनेर आशीर्वाद दिनुभयो। भक्तिभावसँग पतिको सेवा गर्नु, भगवान कृष्णमा तिम्रो सदा सर्वदा भक्ति लागोस् भन्दै अटल जुन भक्ति रहिरहोस् भनेर आशीर्वाद दिनुभयो। र चित्रबाहु भन्नुहुन्छ, हे विप्रेन्द्र मैले त्यस्तो के पुण्य गरेको थिएँ रे, आज यस्तो सारा ऐश्वर्यहरू प्राप्त भयो, यस्तो अकण्टक राज्यहरू शत्रु नभएको राज्य प्राप्त भयो, यस्ती पतिव्रता पत्नी कसरी प्राप्त भयो यो कुरा मलाई बताउनुहोस्, म हजुरको शरणमा प्राप्त भएको छु भनेर बारम्बार शरण पर्दै सोध्न लाग्नुभयो। भगवान नारायण वर्णन गर्नुहुन्छ, हे देवर्षि हे नारद, यसरी भगवान जुन मुनि श्रेष्ठ अगस्त्य मुनिले ती चित्रगुप्तलाई चित्रबाहुलाई वर्णन गर्न लाग्नुभयो कि हे राजन, र ध्यान मग्न हुनुभयो, भगवानको स्मृति गर्न लाग्नुभयो, भगवानको जुन स्मरण गर्न लाग्नुभयो र ध्यान मग्न भएर भन्नुहुन्छ, हे राजन मैले तिम्रा सारा पूर्व जन्मका चरित्रहरूलाई हेरिसकेँ, एउटा इतिहास वर्णन गर्दछु रे सुन्नुहोस्। पूर्व जन्ममा हजुर चमत्कारपुर नाम गरेको प्राणीहरूको हत्यामा लागि परेको एउटा सिकारी हुनुहुन्थ्यो। शूद्र वर्णको शूद्र जातिको मणिग्रीव नाम भएका जुन प्राणीहरूको हत्या गर्ने सिकारी हुनुहुन्थ्यो र ईश्वरलाई मान्दै नमान्ने रे नास्तिक स्वभावको एकदम दुष्ट चालचलन भएको, हत्या हिंसा गर्ने, स्त्रीहरूलाई घिसार्ने, कृतज्ञ अत्यन्त उद्दण्ड गर्ने, अश्लील आचरण व्यवहार नभएको भनौँ अत्यन्त लण्ठ हुनुहुन्थ्यो। र जुन अहिलेको तिम्रो पत्नी छ ती पूर्व जन्ममा को थिइन् रे भन्दा सुन्दरी नाम गरेकै पत्नी थिइन् र जुन कर्मले मनले वचनले पतिको सेवा गरिरहन्थिन् र कहिले पनि दुष्ट भावना गरिनन्।
अत्यन्त पाप गर्ने भए पनि पतिलाई नै सेवा भाव गरिरहन्थिन्। सारा जातिकाहरूले बन्धु बान्धवहरूले पनि जुन छाडिदिए त्यागिदिए, सारा धन वैभवहरू पनि हरिले र सम्पूर्ण ती कर्मले गर्दा राजाले पनि सारा धन हरण गरेर बचे खुचेको त्यहाँ जुन धनहरू थियो दाजुभाइहरूले पनि खाइदिए र सम्पूर्ण धनहरू नाश भइसकेपछि अब कहाँ जाने त, कसरी गुजारा चलाउने, अब कसरी जुन पालन पोषण गर्ने, कसरी यो शरीर धान्ने भन्ने चिन्ता भयो। र पतिव्रता ती नारीले अत्यन्त खिन्न भएर दिक्क मानेर तिमीलाई त्याग गरिदिन्। यस्ता प्रकारले सबैले तिरस्कार गरेको तिमी सुनसान वनमा गयौ र त्यो वनमा अनेक प्रकार थरीका प्राणीहरूलाई मारेर आफ्नो जीविका चलाउँदथ्यौ र आफ्ना पत्नीका साथमा वनमा रहिरहेका तिमी मणिग्रीव कुनै दिन मृगको मासु खाने इच्छाले धनु उठाएर धेरै सर्प मृगहरूले भरिएको वनमा प्राप्त भयो, जहाँ मान्छेको नाम निशान थिएन। र त्यही जङ्गलमा उग्रदेव नाम गरेका अत्यन्त ठुला महामुनि दिशा भ्रमित भएर दिशा नचिनेर दिशाको ज्ञान नभएर अल्मलिएका थिए। र यस्तै सूर्य दिनको ठिक बिचमा मध्याहको समय थियो। प्यासले पीडित भएर बाटोमा नै द्वाङ्ग पछारिँदा भए र त्यसपछि मर्लान जस्तो मरणान्त भए। दिशा भ्रमित भएका ती ब्राह्मणलाई देखेर तिमीमा दया भाव आयो। यो प्राणी को होलान्, यो को यसरी यो जङ्गलमा यसरी लडिरहेका छन्। आफ्नो वासस्थानमा गयौ र दुवै दम्पतिले ती ब्राह्मणको सेवा भाव गर्यौ र ती महायोगी पनि एक मुहूर्त 2 घडीपछि, 2 घडी भनेको 48 मिनट, 1 घडीमा 24 मिनट हुन्छ, 2 घडीमा 48 मिनट र 48 मिनट पछि ती मुनि पनि होसमा आए र होसमा आइसकेपछि आश्चर्य मान्न लागे। म यो जङ्गलमा हिँडिरहेको थिएँ, यहाँ कसरी आइपुगेँ, मलाई कसले यहाँ जङ्गलबाट यहाँ ल्याए त भनेर जुन सोध्न लागे। भगवान् नारायण वर्णन गर्नुहुन्छ, हे देवर्षि मणिग्रीवले ती ब्राह्मणलाई भन्न लागे कि हे ब्राह्मण देव, यो अत्यन्त सुन्दर पोखरी छ, शीतल जलहरू छन्। हे ब्राह्मण देवता, यो शीतल जलमा नुहाउनुहोस् रे। त हजुरले केही खानुभएको पनि छैन। यी फलहरू भनौँ, यी मध्याहको पहिलो भागमा गर्नुपर्ने कर्महरू गरेर फलहरू फलाहारहरू गर्नुहोस्, पानीहरू पिउनुहोस् भनिसकेपछि यतिखेर मैले हजुरको रक्षा गरेको विश्राम गर्नको लागि यहाँ लिएर आएको, उठ्नुहोस् उठ्नुहोस् भन्दै अत्यन्त आदर भावका साथमा ती मुनिको ती अतिथिको स्वागत गर्न लागे, सत्कार गर्न लागे। अगस्त्य ऋषि भन्नुहुन्छ, हे राजन, यसरी थकाइ मेटिएकाले होसमा आइसकेपछि ती ब्राह्मणले पनि उठेर भन्न लाग्नुभयो, हे राजन, मणिग्रीवको पाखुरामा समातेर तलाउको तटमा गएर बरको रुखमा त्यहाँ नजिकै गएर बस्न लागे, विश्राम गर्न लागे। र विश्राम गरिसकेपछि स्नान गरे, नित्य कर्महरू आफ्ना जप पाठहरू गरे, भगवान् वासुदेवको पूजा आराधना गर्न लागे, भगवानको स्मृति गर्न लागे। ओम नमो भगवते वासुदेवाय वासुदेवाय वासुदेवाय। ओम नमो भगवते वासुदेवाय वासुदेवाय वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। भजौ हरिलाई भजौ हरिलाई, एक दिन होइन 2 दिन होइन सधैँभरिलाई। भजौ हरिलाई भजौ हरिलाई, एक दिन होइन 2 दिन होइन सधैँभरिलाई। एक दिन होइन 2 दिन होइन सधैँभरिलाई। एक दिन होइन 2 दिन होइन सधैँभरिलाई। वासुदेव भगवानको, राधा पुरुषोत्तम भगवानको। र यसरी वासुदेव भगवानको पूजा गर्न लाग्नुभयो र त्यसपछि देवताहरूलाई पनि पितृहरूलाई पनि तर्पण दिएर त्यो शीतल पानीहरू पिउन लागे। र ती उग्रदेव ब्राह्मण तुरन्तै आएर फेरि वरको फेदमा बस्न लाग्नुभयो र मणिग्रीव दम्पतिले ती मुनि श्रेष्ठलाई निहुरिएर ढोगिदिए। अतिथि सत्कार गर्न उत्सुक भएर नम्र भएर मधुर वाणीमा भन्न लागे, हे ब्राह्मण, मेरै उद्धार गर्नका निमित्त आज मेरो वासस्थानमा हजुर आइपुग्नुभयो। आज हजुरको दर्शनले मेरा सारा पापहरू नाश भयो, आज मेरा सारा कल्मषहरू नासियो। र यति ब्राह्मणलाई भनेर अत्यन्त आनन्दित भएका मणिग्रीवले आफ्नो पत्नीलाई भन्न लागे, हे सुन्दरी,
गएर जो पाकेका फलहरू छन् रे, स्वादिला फलहरू, आँपका जुन फलहरू छन् त्यो चाँडै लिएर आऊ, यी ब्राह्मणलाई, यी ब्राह्मणदेवलाई भोजन गराउनु पर्दछ भनेर आफ्नो पत्नीलाई भन्न लागे। र स्वामीको वचन सुन्नासाथ ती सुन्दरीले पनि कन्दमूलहरू फलहरू ल्याएर आफ्ना पतिदेव ब्राह्मण उग्रदेवका सामुन्ने राख्न लागिन्। र मणिग्रीवले पनि मुनि श्रेष्ठलाई आनन्दपूर्वक भन्न लाग्नुभयो, हे ब्राह्मणदेव, यी फलहरू ग्रहण गर्नुहोस्, मेरो पत्नीले ल्याएका फलहरू खाएर हामी दम्पतिलाई सन्तुष्ट पार्नुहोस् भनेर स्वागत सत्कार गर्दै फलहरू टक्र्याए। र उग्रदेव भन्न लाग्नुभयो, मैले तिमीहरूलाई चिन्दिनँ, तर तिमीहरू अत्यन्त दयालु रहेछौ, श्रद्धालु रहेछौ। तिमीहरू को हौ रे? नचिनेको जुन ब्राह्मणले अपरिचितको भोजन गर्नु हुँदैन, नचिनेको जग्गामा गएर भनौँ भोजन खान हुँदैन। र मणिग्रीवले भन्न लागे कि हे ब्राह्मण श्रेष्ठ, आफ्ना जनहरूले, आफ्ना बन्धु बान्धवहरूले त्यागिएको म मणिग्रीव नाम गरेको शूद्र हुँ। र शूद्रको वचन सुनेर प्रसन्न भएर ती ब्राह्मणले उसको श्रद्धाभाव, अतिथि सत्कारको भाव देखेर ती फलहरू ग्रहण गरे र पानीहरू पनि पिए। त्यसपछि आनन्दपूर्वक बसेर उग्रदेव ब्राह्मणका चरण कमललाई आफ्नो काखमा राखेर निरन्तर मणिग्रीव केही कुरा भन्न लागे कि हे मुनि श्रेष्ठ, हजुर को हुनुहुन्छ रे? यस्तो निर्जन वनमा कसरी प्राप्त हुनुभयो? पानी पनि नभएको, दुष्ट हिंस्रक जीव जन्तुहरूले भरिएको यस्तो घोर जङ्गलमा कहाँबाट आउनुभयो? बताउनुहोस् भनेर प्रश्न गरे। र उग्रदेव भन्नुहुन्छ, हे ब्राह्मण, म प्रयाग जान चाहन्छु। यतिखेर बाटो भुलेर यो मध्याहको समय टन्टलापुर घामले, भोकले, प्यासले, तिर्खाले भनौँ मैले दिग्भ्रमित भएर दिशा चिन्न सकिनँ र भोक प्यासले गर्दा मरणासन्न भएर लडेको थिएँ। आज तिमीले मलाई जीवन दियौ, जीवन प्रदान गर्यौ, मलाई आफ्नो जुन आश्रममा भनौँ वनमा ल्याएर मलाई जलहरू फलाहारहरू दियौ, भन तिमीलाई म के दिउँ भनेर प्रश्न गर्नुहुन्छ। र ती दम्पति भन्न लागे कि तिमीहरू यो घोर दुःखमा, यो जङ्गलमा आएर किन बसेका छौ? कसरी तिमीहरूलाई यो दुःख प्राप्त भयो त? त्यो दुःख म हटाइदिन्छु भनेर बिन्ती गरिसकेपछि अगस्त्य ऋषि भन्नुहुन्छ, हे राजन, ती उग्रदेव ब्राह्मणका यस्ता वचनहरू सुनेर ती पत्नीकै सामान्य स्त्रीका साथमा मुनीश्वरहरूलाई आनन्दपूर्वक बिन्ती बिसाउँदै समुद्रबाट पार पाउने इच्छाले भनौँ आफ्नो कर्मले भयङ्कर पापको जुन फल भोगिरहेका आफ्ना सारा वृत्तान्तहरू जुन बेली विस्तारपूर्वक श्रवण गराउन लागे र आफ्ना सारा विस्तारहरू, साला जुन वृत्तान्तहरू ती दम्पतिले ती ब्राह्मणलाई सुनाए भन्ने कथा प्रसङ्गहरू जुन भगवान नारायणले देवर्षि नारदलाई कथाहरू श्रवण गराउनुभयो, त्यस्तै ती अगस्त्य ऋषिले उता ती राजालाई कथाहरू सत्सङ्गहरू श्रवण गराउनुभयो। र सुतजीले पनि सौनकादिका 88,000 ऋषि महर्षिहरूलाई यी कथा प्रसङ्गहरू श्रवण गराउनुभयो भन्ने यो बृहन्नारदीय पुराण अन्तर्गतको 23औं अध्यायका कथाहरू विस्तार गरियो। श्री हरे नमः।